हेलो फ्रेंड्स, बिजनेस एडमा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। यो म्यानेजमेन्ट हिस्ट्री र करेन्ट थिङ्किङको थर्ड भिडियो रहेको छ, जसमा हामीले साइन्टिफिक म्यानेजमेन्ट पछि जुन हामीलाई पढ्नुपर्छ त्यो चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी हो। यो एकदमै इम्पोर्टेन्ट थ्योरी रहेको छ। ओके, एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीलाई नेपालीमा प्रशासनिक व्यवस्थापनको सिद्धान्त भनिन्छ। यो चाहिँ हेनरी फ्युलबाट डेभलप भएको हो। हेनरी फ्युलले चाहिँ यसलाई डेभलप गरेका छन्। उनले आफ्नो एक्सपेरिमेन्ट र एक्सपिरियन्सहरूको आधारमा उनले चाहिँ एडमिनिस्ट्रेटिभको स्ट्रक्चर कस्तो हुनुपर्छ त्यो कुरा यसमा उनले भनेका छन्। र यस थ्योरीमा हामीले एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टको प्रिन्सिपल्स, यसको कन्ट्रिब्युसन र लिमिटेसन्स के कस्ता छन् भने त्यसलाई हामीले यसमा डिस्कस गर्नेछौँ। ओके, एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी जुन छ त्यो हेनरी फ्युलद्वारा निर्माण गरिएको हो र जसमा उनले प्रिन्सिपल्स र कस्तो म्यानेजमेन्टको प्रोसेस हुनुपर्छ भन्ने कुरा भनेका छन्। ओके, यो थ्योरी जुन फ्रेन्च म्यानेजमेन्ट थ्योरिस्टले चाहिँ यसलाई ट्रान्सलेट गरेर 1900मा चाहिँ यसलाई पब्लिस गरेका थिए। ओके, सो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टको 14वटा प्रिन्सिपल रहेको छ। त्यो 14वटा प्रिन्सिपल के हो त्यसलाई हामी हेरौँ। सबैभन्दा पहिला डिभिजन अफ लेबर। जो मानिस, जो इम्प्लोइज जस कामलाई चाहिँ एकदमै राम्रो तरिकाले गर्न सक्छ त्यसलाई त्यही काम दिनुपर्छ भने यस प्रिन्सिपलले भन्छ। ओके, यसले त्यसको इफिसियन्सी र प्रोडक्टिभिटी बढाउँछ। ओके, कामको। ओके, भन्छ नि कि बाँदरलाई रुखमा चढाउनु पर्छ, माछालाई रुखमा कहिले पनि त्यो चढ्न सक्दैन। सो त्यसै प्रिन्सिपलको आधारमा यो के भनेको छ भने जो जस कामको लागि सक्षम छ त्यसलाई त्यही काम दिनुपर्छ। अर्को प्रिन्सिपलमा उनले भनेका छन् कि अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी। कामको सँगै उसलाई अधिकार पनि हुनुपर्छ, आफ्नो डिसिजन लिने। ओके, र केही उसलाई अधिकारहरू पनि दिनुपर्छ। र अधिकार कहिले दिने, जब अधिकार सँगसँगै उसलाई जिम्मेवारी पनि दिनुपर्छ। यदि जिम्मेवारी दिएनौ, अधिकार मात्र दिनुहुन्छ भने त्यस्तोमा के हुन्छ, त्यसले अधिकारको मिसयुज गर्छ। तर त्यसलाई जिम्मेवारी पनि दिनुहुन्छ भने त्यो अधिकारको के गर्छ, एकदमै पर्फेक्टली युज गरेर त्यो कामलाई यसले इफिसियन्सी र त्यस कामको चाहिँ प्रोडक्टिभिटी यसले बढाइदिन्छ। सो इम्प्लोइजलाई कामको साथसाथ अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी पनि हुनुपर्छ। थर्ड नम्बरमा डिसिप्लिन। अर्गनाइजेसनमा के हुनु पर्यो, डिसिप्लिन मेन्टेन हुनु पर्यो। ओके, सिनियरको कुरा जुनियरले चाहिँ सिनियरको कुरा मान्नुपर्छ, हैन, र सिनियरले पनि जुनियरको रेस्पेक्ट गर्नुपर्छ। ओके, एकअर्काको कामको रेस्पेक्ट गर्ने, सबैले चाहिँ फर्मल ल्याङ्ग्वेज युज गर्ने र डिसिप्लिन मेन्टेन गर्ने, टाइममा आउने, टाइममा जाने, र केही रुल्स र रेगुलेसन हुन्छ र त्यसै रुल्सलाई फलो गरेर सबैले चाहिँ हिँड्नुपर्छ। ओके, त्यसपछि भनेका छन् युनिटी अफ कमान्ड। युनिटी अफ कमान्डमा यो भनेको छ कि एउटा म्यानेजरले जब कमान्ड दिँदा, हैन, जुन इम्प्लोइजहरू छ, डिफ्रेन्ट धेरै इम्प्लोइजहरू हुन्छन्, त्यो इम्प्लोइजले को बस जुन छ एउटै बस हुनु पर्यो र त्यसै बसको कुरा मान्ने। यदि एउटा इम्प्लोइ छ, एउटा बस नभएर, ओके, एउटा 10वटा बस छ भने एउटा इम्प्लोइजको यदि मानौँ धेरै बसहरू छन् भने त्यसले कसको कुरा मान्छ, यसले भन्छ कि यो गर, त्यसले भन्छ यो गर, हैन, यस्तो गर्दा ठिक हुन्छ, यसले भन्छ यो। त्यसरीमा के हुन्छ, इम्प्लोइज कन्फ्युज भइहाल्छन्। त्यही भएर उनको चाहिँ एउटै बस हुनुपर्छ र त्यसको जुन एउटै कमान्ड हुनुपर्छ र त्यसै कमान्डलाई चाहिँ त्यसले फलो गर्नुपर्छ। ओके, सो यस कुरामा यही भनेको छ कि एउटै सुपरभाइजर हुनु पर्यो हरेक ओके, धेरै अब एउटा सुपरभाइजरमाथि पनि यस्तो छैन कि सबै इम्प्लोइजको कार्यभार त्यसैमा थोपिदिने। त्यसको पनि एउटा लिमिटेसन हुनुपर्छ। लिमिटेड त्यसलाई इम्प्लोइजको सुपरभाइज गर्नका लागि दिनुपर्ने हुन्छ। ओके, त्यसपछि युनिटी अफ डाइरेक्सन। डाइरेक्सन पनि एउटै हुनुपर्छ। ओके, 10वटा तपाईँसँग आइडिया भयो भने तपाईँ सधैँ कन्फ्युज हुनुहुन्छ, म कुन आइडियालाई फलो गरौँ, हैन। त्यस्तै डाइरेक्सन पनि यदि तपाईँले 10वटा डाइरेक्सनबाट काम गर्न जान्नुहुन्छ, यदि तपाईँसँग एउटा पर्फेक्ट डाइरेक्सन छैन भने त्यस्तोमा काम कहिले पनि हुँदैन। सो डाइरेक्सनमा पनि के हुनुपर्छ, युनिटी हुनुपर्छ। ओके, डाइरेक्सनमा युनिटी भयो भने त्यो काम एकदमै छिटो सफल हुन्छ। त्यसपछि सबअर्डिनेसन अफ इन्डिभिजुअल इन्ट्रेस्ट टु जेनरल इन्ट्रेस्ट। हरेक इम्प्लोइजको आफ्नो इन्ट्रेस्ट हुन्छ,
र अर्गनाइजेसनको पनि इन्ट्रेस्ट हुन्छ हैन। अर्गनाइजेसनले इम्प्लोइजलाई धेरैभन्दा धेरै काम गराउन चाहन्छ, तर इम्प्लोइजले चाहिँ अर्गनाइजेसनको बारेमा सोच्छ तर तिनीहरूको पनि पर्सनल इन्ट्रेस्ट हुन्छ। त्यो इन्ट्रेस्ट अर्गनाइजेसनको इन्ट्रेस्ट र पर्सनल इन्ट्रेस्टलाई म्याच गर्न यस्तो अर्गनाइजेसनको गोललाई पुरा गर्दै गर्दै इम्प्लोइजहरूको पनि जुन चाहना छ तिनीहरूको जुन गोल छ त्यो पनि पुर्याउनुपर्छ। रिम्युनरेसन सिस्टम, एउटा पर्फेक्ट रिम्युनरेसन सिस्टमको निर्माण गर्ने जसले चाहिँ इम्प्लोइजलाई जब सेटिस्फ्याक्सन दिन्छ, त्यसले चाहिँ काम गर्दै गर्दा मोटिभेट भएर काम गर्छ हैन यो कम्पनीले मलाई एकदमै पर्फेक्ट रिम्युनरेसन प्रोभाइड गरिरहेका छ भने म यो कम्पनीलाई कहिले पनि छोडेर जाँदिनँ। नभए तपाईँले रिम्युनरेसनमा केही कमी कमजोरी गर्नुभयो भने त्यस्तोमा के हुन्छ, अरू कम्पनीले तपाईँको राम्रो इम्प्लोइलाई के गर्छ, खिचिहाल्छ। सो पर्फेक्ट रिम्युनरेसन सिस्टम हुनुपर्छ। त्यसपछि सेन्ट्रलाइजेसन, ओके। अर्गनाइजेसनमा यसमा सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन पनि हुन्छ हैन। जुन अर्डर हुन्छ हैन, जुन मेन अर्डर हुनु पर्यो त्यो सेन्ट्रलाइजमा हुनु पर्यो र त्यसपछि डिफ्रेन्ट डिपार्टमेन्ट्स पनि हुन्छ र डिफ्रेन्ट डिपार्टमेन्टमा पनि ओके डिसेन्ट्रलाइज गर्ने ओके अधिकारको के हुन्छ, मेन अधिकार जुन हुन्छ त्यो सेन्टरमा हुनुपर्छ र त्यसपछि डिपार्टमेन्ट्स पनि हुनुपर्छ र तिनीहरूको पनि अधिकार क्षेत्र हुनुपर्छ र तिनीहरूले पनि केही केही काम ओके डिसिजन लिन सक्नु पर्यो। सो सानो अर्गनाइजेसन छ भने त्यसमा सेन्ट्रलाइज गरिदिने सबै पावर एउटैको हातमा, एउटै निकायको माथिल्लो निकायको हातमा। यदि अर्गनाइजेसन ठुलो छ भने त्यहाँ डिपार्टमेन्ट्स छुट्याएर त्यो डिसिजन मेकिङलाई के गर्ने, इजी बनाइदिने ओके। त्यसपछि स्क्यालर चेन, एउटा स्क्यालर चेन हुनुपर्छ। टप लेभल म्यानेजमेन्टले जुन कन्ट्रोल गर्छ, मिड लेभल म्यानेजरलाई अर्डर दिन्छ र मिड लेभल म्यानेजरले त्यसलाई फलो गरेर सुपरभाइजरी लेभललाई चाहिँ कमान्ड दिन्छ र सुपरभाइजरहरूले चाहिँ वर्कर्सहरूसँग काम गराउँछ। यस्तो किसिमको एक पर्फेक्ट स्क्यालर चेन हुनुपर्छ। लोअर लेभल म्यानेजरले चाहिँ माथिल्लो निकायमा चाहिँ ओके के हुनुपर्छ, त्यसले चाहिँ माथिल्लो जुन अफिस छ त्यसमा चाहिँ एकाउन्टेबल हुनुपर्छ र माथिबाट अर्डरलाई चाहिँ फलो गर्नुपर्छ। यस्तो किसिमको एक पर्फेक्ट स्क्यालर चेन हुनुपर्छ। त्यस्तै अर्डर भनेको चाहिँ हरेक कामको एक फिक्स अर्डर हुनुपर्छ। तपाईँले कहिले यो काम गर्नुहुन्छ, त्यसपछि चाहिँ भन्नुहुन्छ यो काम गर्छु, अर्को दिन भन्नुहुन्छ हैन यो पहिले गरिहाल्छु, त्यस्तो गरिहाल्छु, त्यस्तो हुँदैन। सबै कामको एक अर्डर हुनुपर्छ। यो काम वान अर्डर पछि अर्को चिजमा लगाउने ओके, एउटा काम पछि अर्को काम गर्ने अनि त्यसपछि यस्तै गर्दै प्रक्रिया एउटा फिक्स प्याटर्न हुनुपर्छ कामको, त्यही भनेको छ अर्डर। त्यसपछि इक्विटी, हरेक काममा जुन अर्गनाइजेसनमा ओके डिफ्रेन्ट कास्टहरू हुन्छन् ओके, धेरै विभिन्न कास्टहरू हुन्छन्, त्यहाँ मेल फिमेल पनि हुन्छ हैन, अर्को लिङ्गी पनि हुन्छ। त्यसपछि चाहिँ धेरै रिलिजनका मानिसहरू हुन्छन्, सबैलाई एक रूपता चाहिँ त्यहाँ क्रिएट गर्ने, सबैलाई इक्वालिटी इक्वल भावनाले हेर्ने। यस्तो छैन कि फिमेल ले चाहिँ काम गर्न सक्दैन, त्यस्तो किसिमको फिमेलले चाहिँ ओके सिइओ को पोस्टमा काम गर्न सक्दैन, त्यस्तो हुनु परेन। सबैलाई चाहिँ इक्वल भावना हेरी ओके, मुस्लिम छ कोही हिन्दू छ, सबैलाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ कामको कार्य वातावरण हुनुपर्छ। त्यसपछि स्टेबिलिटी अफ टेन्योर, काम गरेको एउटा निश्चित अवधि हुनुपर्छ ओके। यदि तपाईँ काम गर्नुहुन्छ, यदि तपाईँको जब सिक्योरिटी छैन, तपाईँले कसैले पनि हटाउन सक्छ, त्यस्तो सिचुएसनमा के हुन्छ, इम्प्लोइ सधैँ डरेर बस्छ कि हो मैले यस्तो गरेँ भने यस्तो हुन्छ, हटाइदिन्छ, यो गर्छ त्यो गर्छ हैन। तपाईँले एउटा कामको निश्चित समय हुनुपर्छ र त्यसै एउटा ओके त्यसै जबको चाहिँ एक स्टेबिलिटी हुनुपर्छ, तब चाहिँ इम्प्लोइजले मोटिभेट नडराएर चाहिँ काम गर्छन्। त्यसपछि इनिसिएटिभ ओके, इम्प्लोइजलाई चाहिँ पहल गर्न दिन सक्नुपर्छ कि इम्प्लोइजले चाहिँ जुन लिडर छ हैन त्यसले चाहिँ कामको कसरी सुरुवात गर, सबैलाई चाहिँ एक अपर्च्युनिटी दिनुपर्छ कि हो तिमी चाहिँ पहिला यो सुरुवात गर ओके। इम्प्लोइ सुड बी इन्करेज टु टेक इनिसिएटिभ, हरेक इम्प्लोइजलाई चाहिँ त्यसलाई प्रशंसा गरेर तिमी नै आज यो कामको सुरुवात गर भनेर भन्नुपर्छ, त्यो इनिसिएटिभ भयो ओके। स्प्रिट दी क्रप्स, देयर सुड बी सेन्स अफ युनिटी एन्ड टिम स्पिरिट एमङ द इम्प्लोइज। टिम वर्कमा चाहिँ के गर्नु पर्यो, काम गर्नुपर्छ। टिम वर्कमा काम गर्ने, एकअर्कालाई सहयोग गरेर गर्ने, एकअर्काको रेस्पेक्ट गरेर गर्ने ओके ओके।
एक हरेक चाहिँ जस्तै त्यो साइन्टिफिक म्यानेजमेन्टमा भनेको थिए कि ओके सबैले चाहिँ मिलेर एकअर्कालाई सहयोग गरेर हिँड्नुपर्छ। यस थ्योरीमा पनि यो भनेको छ स्प्रिड दी क्रप, सबैले चाहिँ युनिटीमा टिमवर्कमा भएर काम गर्नुपर्छ। र यो थ्योरीको जुन कन्ट्रिब्युसन, यो थ्योरीलाई चाहिँ यो जुन प्रिन्सिपल छ त्यो एकदमै इम्पोर्टेन्ट रहेको छ। यस प्रिन्सिपललाई याद गर्ने कसरी गर्न सकिन्छ भने यो एउटा मैले बनाएको छु जस्तै डिएडी, ड्याड, युसी, युएसएसआर, ओआइसी, okay, D for division of work, A for authority and responsibility, D for discipline, U for unity of command, C for centralization, UT of direction। त्यस्तै यस्तो किसिमको सबमा चाहिँ तपाईले फुल फर्म पाउनुहुन्छ। ओके, नाउ कन्ट्रिब्युसन अफ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीको जुन कन्ट्रिब्युसन कहाँ आएको छ, प्रिन्सिपल अफ म्यानेजमेन्ट उनले चाहिँ म्यानेजमेन्टको प्रिन्सिपलहरू दिएका छन्। पुरै अर्गनाइजेसनको कस्तो स्ट्रक्चर हुनुपर्छ उनले पर्फेक्टली भनेका छन् कि एउटा यस्तो हायरार्की हुनुपर्छ। एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी हेज कन्ट्रिब्युटेड टु द डेभलपमेन्ट अफ द प्रिन्सिपल द्याट आर स्टिल रिलेभेन्ट टुडे। द 14 प्रिन्सिपल अफ द्याट डेभलप बाई हेनरी फ्युएल हेज बिन वाइडली एडप्टेड बाई द अर्गनाइजेसन अराउन्ड द वर्ल्ड। आज पनि यो प्रिन्सिपलहरू एकदमै इम्पोर्टेन्ट रहेको छ र हरेक अर्गनाइजेसनमा तपाईँले हेर्न सक्नुहुन्छ। सो उनको योगदान प्रिन्सिपल अफ म्यानेजमेन्ट उनले दिएका छन्। अर्को योगदान रहेको छ म्यानेजमेन्ट फङ्सन। उनले म्यानेजमेन्ट फङ्सनलाई पनि डिफाइन गरेका छन् कि सुरुमा प्लानिङ गर्नुपर्छ, त्यसपछि प्लानिङ गरिसकेपछि अर्गनाइज गर्नुपर्छ, त्यसपछि कामलाई चाहिँ सबै डिपार्टमेन्टमा एक समन्वय क्रिएट हुनुपर्छ, कोअर्डिनेसन हुनुपर्छ, एक कामको अर्कोसँग रिलेट्स भएर चाहिँ काम गर्नुपर्छ। यस्तो किसिमको उनले कोअर्डिनेसन फङ्सन हुन्छ। त्यसपछि कमान्ड हुन्छ, कसरी इम्प्लोइजलाई कमान्ड दिने, कमान्डिङ गर्नुपर्छ। त्यसपछि कन्ट्रोल गर्ने, इम्प्लोइजहरूको कामलाई के गर्ने, चेक गर्दै जाने, हाम्रो रिसोर्सेसहरूलाई मेजर गर्दै त्यसलाई कन्ट्रोल गर्दै जाने। बढी खर्च त भइरहेको छैन, ओके, धेरै हाम्रो फाइनेन्सियल फ्लो त भइरहेको छैन, कसैको टाइम धेरै त वेस्ट भइरहेको छैन, त्यसलाई टाइममा मेजर गरेर त्यसलाई के गर्ने, कन्ट्रोल गर्ने। यस्तो किसिमको उनले म्यानेजमेन्ट फङ्सन दिएका छन्। त्यसपछि इफिसियन्सी अफ प्रोडक्टिभिटी, ओके, कामको उनले कार्यक्षमता बढाइएको छ, कसरी इम्प्लोइजले कम टाइममा धेरैभन्दा धेरै प्रोडक्सन गर्न सक्छ र राम्रो क्वालिटी प्रोडक्टलाई निर्माण गर्न सक्छ भने यस्तो मेथडमा पनि उनले योगदान दिएका छन्। त्यसपछि क्लियर हायरार्की एन्ड स्ट्रक्चर, हायरार्की एउटा क्लियर स्ट्रक्चर दिएका छन् कि कस्तो हायरार्की हुनुपर्छ, बोर्ड अफ लेभल म्यानेजर, त्यसपछि मिडल लेभल म्यानेजर, एउटा पर्फेक्ट हायरार्की उनले स्ट्रक्चर दिएका छन्। त्यसपछि स्पेसलाइजेसन एन्ड डिभिजन अफ लेबर, लेबरलाई कसरी डिभाइड गर्ने, कसरी स्पेसलाइज गर्ने, होइन, तिनीहरूको कस्तो एबिलिटी छ, स्किल कस्तो छ, त्यसको आधारमा कसरी तिनीलाई काम बाँड्ने, यसमा पनि उनले योगदान दिएका छन्। यो थ्योरी अरू थ्योरीहरूभन्दा एकदमै राम्रो छ। आज पनि तपाईँले धेरै संस्थाहरूमा यस थ्योरीलाई चाहिँ फलो गरेको हेर्न सक्नुहुन्छ। ओके, त्यसपछि यसको लिमिटेसन रहेको छ ओभर इम्फासाइज अन स्ट्रक्चर। यस थ्योरीमा के भएको छ भने ओभर इम्फासाइज गरिदिएको छ कि हो जुन चाहिँ बोर्ड अफ डाइरेक्टरले भन्छ त्यही मिडल लेभल डाइरेक्टर जसरी पनि त्यसलाई फलो गर्नुपर्यो। एक पर्फेक्ट एक रिजिड स्ट्रक्चर छ जुन चाहिँ फ्लेक्सिबल हुनुपर्छ। कहिलेकाहीँ जो चाहिँ माथिमा चाहिँ राजनीति चल्यो, केही न केही प्रब्लम आयो भने सिइओले चाहिँ सब काम सम्हाल्नु पर्ने हुन्छ, सबै डिसिजन लिनुपर्छ। ओके, सिइओ यदि बिजी छ भने ओके मिड लेभल म्यानेजरले सब काम सम्हाल्नु पर्यो। त्यस्तो किसिमको फ्लेक्सिबिलिटी यसमा कम देखिएको छ। सो यसले ओभर इम्फासाइज रिजिड भइसकेको छ यो स्ट्रक्चर। ओके, लिमिटेड स्कोप, यसको जुन स्कोप रहेको छ त्यो लिमिटेड हो। धेरै पुरानो थ्योरी पनि छ जुन चाहिँ आजको म्यानेजमेन्टमा अलिकति ओल्ड छ, होइन, ओल्ड स्कुल हो, होइन, वाज बेस्ड अन द एक्सपिरियन्स र म्यानुफ्याक्चरिङ अर्गनाइजेसनमा यो चाहिँ राम्ररी काम गर्छ। तर सर्भिस अर्गनाइजेसनमा, नलेज बेस्ड इन्डस्ट्रिजमा, रिसर्च कम्पनीहरूमा चाहिँ यसको जुन एप्लिकेसन छ त्यो एकदमै कम देखा परेको छ। त्यसपछि यिनले पनि नेग्लेक्टेड ह्युमन फ्याक्टर्सलाई, ह्युमन फ्याक्टरको जुन मोटिभेसन हुन्छ, मोरल हुन्छ, जब सेटिस्फ्याक्सन हुन्छ, त्यसलाई पनि ह्युमनसँग कसरी बिहेभियर गर्नुपर्छ उनले पनि इम्प्लोइजलाई एज अ रिसोर्स हेरे। इम्प्लोइजको भावना हुन्छ, तिनीहरूको क्षमता हुन्छ, होइन, तिनीहरूको मोटिभेसनको केही फ्याक्टर्स हुन्छन्, बिजनेस इन्भाइरोमेन्ट हुन्छ। ओके, त्यो कुराहरूले चाहिँ उनले इग्नोर गरेका छन्। टप डाउन एप्रोच, यसमा चाहिँ उनले टप डाउन एप्रोच भनेका छन् कि जस्तै बोर्ड लेभल म्यानेजरले गोल बनाउँछ र त्यो गोललाई
पुरा गर्नका लागि मिड लेभल म्यानेजरले चाहिँ आफ्नो गोल बनाउँछ कि यो बोर्ड अफ म्यानेजरले कसरी यो गोललाई चाहिँ कसरी पुरा गर्ने। त्यसपछि लोवर लेभल म्यानेजरले त्यसलाई जसरी पनि मिड लेभल म्यानेजरको अर्डरमा जसरी पनि त्यो गोल पुरा गर्नुपर्छ। यस्तो किसिमको जुन टप डाउन एप्रोच छ, तर आजको टाइममा यो एप्लिकेबल छैन, किनभने गोल जुन बन्छ त्यो सबै हरेक म्यानेजर, तिनटै लेभल म्यानेजरको पार्टिसिपेसनमा गोल बनाउनुपर्छ। यो गोल भनेको एकदमै पर्फेक्ट हुन्छ। ओके, सबैको सजेसनमा सबैले एक्सेप्ट गरे भने तब मात्र त्यो गोलको सक्सेस हुन्छ। तर टप लेभल म्यानेजरले बनाइएको गोल त्यो हुनसक्छ मिड लेभल म्यानेजरले चाहिँ त्यस्तो गोल हुनसक्छ, टप लेभल म्यानेजरले जुन गोल बनाउँछ त्यो लोवर लेभल म्यानेजरबाट पोसिबल हुँदैन, किनभने त्यहाँ रियल कुरा त लोवर लेभल म्यानेजरलाई नै थाहा छ। बोर्ड अफ मेम्बरलाई के थाहा कि माथिल्लो जुन सिइओलाई के थाहा कि यहाँ कति रिसोर्सेसहरू छन्, इम्प्लोइजहरूको कार्यक्षमता कति छन्, तिनीहरूले कसरी काम गर्छ, त्यहाँको इन्भाइरोमेन्ट के छ, तिनीहरूले गोल बनाइदिन्छ। तर गोललाई पुरा गर्न एकदमै असम्भव जस्तो भइहाल्छ तल्लो लेभललाई। त्यही भएर यो चाहिँ टप लेभल डाउन एप्रोच छ, यो चाहिँ पर्फेक्ट छैन। त्यसपछि इग्नोरिङ एक्सटर्नल फ्याक्टरहरू जुन हुन्छ, जस्तै एडमिनिस्ट्रेटिभ म्यानेज डज नट कन्सिडर इम्प्याक्ट अन द एक्सटर्नल फ्याक्टर। इकोनोमिकल जुन चेन्ज हुन्छ, टेक्नोलोजिकल चेन्ज हुन्छ होइन, टेक्नोलोजीको सधैँ चेन्ज भइराखेको हुन्छ। सोसल फ्याक्टरहरू हुन्छन्, सबैको टेस्टमा, प्रिफरेन्समा, बिहेभियरमा पनि चेन्ज आउँछ। पुरानो इम्प्लोइजलाई हेर्नु र नयाँ इम्प्लोइजको तरिका हेर्नु, काम गर्ने सब फरक हुन्छ, टाइम टु टाइम सब चेन्ज भइहाल्छ। सो यसले चेन्जलाई पनि इग्नोर गरेको छ र एक्सटर्नल फ्याक्टरहरूले कसरी बिजनेस इन्भाइरोमेन्टलाई प्रभाव पार्छ त्यसलाई पनि उनले इग्नोर गरेका छन्। सो यही थियो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी। यसपछि जुन थर्ड थ्योरी रहेको छ त्यो हो ब्युरोक्रेसी म्यानेजमेन्ट थ्योरी। ओके, यसको पिडिएफ चाहिएको छ भने दिएको लिङ्कमा गएर तपाईँले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। धन्यवाद।